हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी नेप्सेको चार्ट एनालाइसिस गर्नेछौँ। सुरु चाहिँ हामी डेली चार्टबाट सुरु गर्नेछौँ। डेली चार्टमा चाहिँ 3 दिन चाहिँ लगालग चाहिँ रेड क्यान्डल चाहिँ फर्म भएको छ यहाँ, है त। सो रेड क्यान्डल फर्म हुँदाखेरि चाहिँ यो टपको यो क्यान्डलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यस्तो बिग हाई भोल्युममा आएको छैन, है त। सो हामी चाहिँ यो लेभलमा चाहिँ यसो 3 दिन लगालग फल भयो भनेर चाहिँ हामी डराउनु पर्दैन, एउटा कुरो, है त। अनि अर्को एउटा कुरो के भन्दाखेरि चाहिँ यो जुन 1, 2, 3 दिन यो जुन रेड क्यान्डल फर्म भयो, रेड क्यान्डलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ भोल्युम बिस्तारै ड्राई अप भएर चाहिँ गएको छ, है त। यो भोल्युम ड्राई अप भए पनि हामी डराउनु चाहिँ पर्थ्यो, तर कुन अवस्थामा डराउनु पर्थ्यो भन्दाखेरि चाहिँ जुन हाम्रो यो ह्याङ्गिङ म्यान भन्छ यसले, त ह्याङ्गिङ म्यान बन्दाखेरि चाहिँ यहाँ हाई भोल्युम, है त। हाई भोल्युम मतलब यो जुन यो ग्रिन क्यान्डलमा बन्दाखेरि चाहिँ यो ग्रिन क्यान्डल भन्दा यो हाई भोल्युम चाहिँ यो रेड क्यान्डल यो ह्याङ्गिङ म्यानमा यहाँ हाई भोल्युम आएको भए चाहिँ हामी चाहिँ डराउनु पर्थ्यो, है त। सो यहाँ हाम्रो ह्याङ्गिङ म्यानमा यहाँ त्यति हाई भोल्युम पनि आएको छैन, अनि यो रेड दुइटा रेड क्यान्डलमा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ भोल्युम चाहिँ लो भएर गएको छ, है त। सो यो झराइ चाहिँ त्यति डराउने खालि झराइ चाहिँ होइन। सो यहाँ चाहिँ नर्मल्ली प्रफिट बुकिङ भएको छ। प्रफिट बुकिङ भएपछि के हुन्छ भन्दाखेरि चाहिँ मार्केट अलि झर्दाखेरि चाहिँ फेरि झर्छ कि क्या हो भनेर चाहिँ विक ह्यान्ड्सहरू चाहिँ निस्किने गर्छ, है त। सो यहाँ हाम्रो माइनर रेसिस्टेन्स जोनमा चाहिँ यसले चाहिँ यसरी रियाक्ट गरेको छ, त। अब हाम्रो स्ट्रङ सपोर्ट लेभल चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो स्ट्रङ सपोर्ट लेभल चाहिँ हाम्रो यो 1980 लेभल हो, है। यो स्ट्रङ सपोर्ट लेभल हाम्रो 1980, है त। सो अब सबैले थाहा छ, है त, स्ट्रङ सपोर्ट लेभल कहाँ हो भन्दाखेरि चाहिँ 1980। अब सबैले के सोच्छन् भन्दा 1980 आउनुपर्छ भनेर सोच्छन्, है। तर स्मार्ट मान्छेले त्यस्तो गर्छ त गर्दैन, त्यो सबैले थाहा भएको कुरा कहिलेकाहीँ नहुनसक्छ। अहिलेकोलाई चाहिँ नजिकको सपोर्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो नजिकको सपोर्ट भनेको चाहिँ 2020 लेभल छ, है त। सो भोलि अनुहार यहाँ फल आयो भने यो लेभलमा आएर केही बाइङ सिग्नल्सहरू देखियो भने चाहिँ हामी चाहिँ यहाँ चाहिँ बाइङ गर्छौँ, है त। सो बाइङ सिग्नल चाहिँ हामी चाहिँ आवर्ली चार्टमा गएर चाहिँ हेर्नेछौँ, है त। यसमा चाहिँ हामी खासै डराउनु पर्दैन यो फलमा, है त। हाम्रो अल्टिमेट टार्गेट मैले भन्दै आइरहेको छु, है त। हाम्रो अल्टिमेट टार्गेट भनेको यही हो जुन यो 1800 लेभलबाट चाहिँ सुरु भएको, है। सो यो गयो देन फल आएको छ, यहाँबाट गएको छ, फेरि फल आएको छ, है। सो अब यहाँ चाहिँ केही फल भएको छ या केही साइडवेज पनि हुने चान्सेस छ, है त। अनि यहाँबाट चाहिँ हाम्रो अल्टिमेट टार्गेट भनेको चाहिँ यो 22 चाहिँ पुग्नै पर्छ। सो ओभरअल डेली चार्ट वाइज हामी डराउनु पर्दैन, है त। तपाईँहरूले चाहिँ बाई गर्न छुट्नु भएको छ, है, यो ऱ्यालीमा, है त। यो ऱ्यालीमा छुट्नु भएको छ या यो ऱ्यालीमा छुट्नु भएको छ, बाई नै गर्नु भएको छैन, अलि कन्फिडेन्स लेभल चाहिँ लो छ भन्नुहुन्छ भने यो करेक्सन आउँदाखेरि चाहिँ बाइङ सिग्नल दियो भने चाहिँ तपाईँले चाहिँ बाइङ गर्न सक्नुहुन्छ, है त। बाइङ चाहिँ कुन कम्पनीजहरू गर्ने, कुन सेक्टरमा गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ माइक्रो फाइनेन्स, लाइफ नन लाइफ इन्सुरेन्स, अनि करेक्सन आयो भने तपाईँहरूले चाहिँ फोकस गर्ने भनेको चाहिँ होटेल सेक्टर भइस, है त। सो यी सेक्टरहरू चाहिँ अति बुलिस छन्, है त। होटेल सेक्टरले अल टाइम हाई छुइसकेको छ। अब त्यसपछि छुने भनेको चाहिँ मलाई लागेको इन्सुरेन्स सेक्टर हो। इन्सुरेन्स सेक्टरले छुइसकेपछि मेबी, है त, मेबी माइक्रो सेक्टरले चाहिँ अल टाइम हाईकोलाई राइज जानेछ, है। सो यो 3 सेक्टरहरूमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, है। अनि हामीले आवर्ली चार्ट हेर्दाखेरि है, आवर्ली चार्टमा पनि खासै त्यस्तो डराउनु परेन। हामीले अघि डेली चार्टमा भनेको जस्तै हाम्रो यो सपोर्ट लेभल यो छ, है, 2020 लेभल। सो मार्केट फल आयो भने चाहिँ तपाईँले चाहिँ यहाँसम्म एक्सपेक्ट गर्नु सक्नुहुन्छ, है। सो यो लेभलमा आयो भने चाहिँ हामी अघि डेलीमा पनि 2020 लेभल भनेको थियौँ, अनि आवर्लीमा पनि त्यही लेभल छ, है त। सो यो लेभलमा आएर चाहिँ केही बुलिस क्यान्डलस्टिक, सपोज ह्यामर, है, या बुलिस इन्गल्फ, है, जे क्यान्डल भन्नुहोस्, है त, जुनै क्यान्डल बने पनि तपाईँले चाहिँ त्यो क्यान्डल बन्ने बित्तिकै तपाईँले चाहिँ स्टप लस राखेर चाहिँ बाइङ गर्न सक्नुहुन्छ। अल्टिमेट टार्गेट हाम्रो 2200 छ, है त। सो ओभरअल हामी त्यस्तो डराउनु परेन, अनि मेन कुरो चाहिँ हामी अहिलेको टाइममा जुन यो नेप्सेमा जुन यो बुल फेज या जुन यो राइज सुरु भएको छ, है त, एक लेभलको बटम लाएर राइज सुरु भएको छ, है, धेरै कम्पनीजहरूमा चाहिँ बटम लाएर भर्खर माथि जान थालेको छ, धेरै कम्पनीजहरू चाहिँ माथि पनि गइसकेको छ। सो अहिलेको टाइममा भनेको चाहिँ हामीले चाहिँ सर्ट ट्रेडको लागि भन्दाखेरि पनि हामीले चाहिँ स्विङ ट्रेडको लागि चाहिँ हामीले चाहिँ ट्रेड लिनुपर्छ, है त। ओभरअल नेप्से वाइज हामी त्यस्तो डराउनु परेन, अनि हामी डराउनु पर्ने अलिक डराउनु पर्ने सेक्टर चाहिँ कुन हो भन्दाखेरि चाहिँ हिजो पनि भनेको थिएँ मैले, हाम्रो यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर, है त। के भएको छ, यो हाम्रो एक लेभलको रेसिस्टेन्स लेभल हो। यो रेसिस्टेन्स लेभलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सुटिङ स्टार बनेको छ, देन सुटिङ स्टारमा पनि भोल्युम ट्रिगर भएको छ, यहाँ भोल्युम हाई आएको छ, है त। सो यो भनेको चाहिँ अति बेरिस सिग्नल हो, है त। अनि मैले हिजो के पनि भनेको थिएँ, यसले चाहिँ इन्भ्यालिड गर्ने हो भने चाहिँ आजै यो हाईले चाहिँ क्रस गर्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। सो हाई क्रस गर्न सकेन, अब मेबी यो कि मेबी बेरिस भ्यू यो लेभलसम्म चाहिँ बेरिस भ्यू अनुसार चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ, है त। सो अहिलेको यो प्राइस सेक्सन जुन यो प्याटर्न्सहरू बनिरहेको छ यो डेभलपमेन्ट ब्याङ्कमा, है त,
मैले पहिल्यैदेखि भनेर नै आइरहेको हो है डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ अलिक कसियस रहनु होला है त मेबी यो फेरि एकचोटि यो 3300 लेभलसम्म चाहिँ आउने चान्सेस छ है त यदि प्याटर्न हेर्दाखेरि है त अनि अर्को हामी अलिक केयरफुल हुनुपर्ने भनेको चाहिँ हामी चाहिँ यो लेभलमा चाहिँ अलिक कसियस हुनुपर्छ यसमा पनि किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एक लेभलको डार्क क्लाउड कभर बनेको छ है त यहाँ डार्क क्लाउड कभर तर यसमा चाहिँ यो रेड क्यानलमा चाहिँ हाई भोल्युम नभएर चाहिँ अलिकति डेभलपमेन्ट ब्याङ्क जस्तो डराउनु त परेन दो यसमा चाहिँ सेलिङ सुरु भइसकेको छ है त यसमा पनि हामी हिजो पनि भनेको थियौँ मैले त यो लगभग 1700 लेभलभन्दा माथि बस्नुजेल चाहिँ हामी केही पोजिटिभ रहन सक्छौँ सर्ट टर्मको लागि तर योभन्दा मुनि आयो भने चाहिँ हामी सर्ट टर्मको लागि चाहिँ नेगेटिभ रहन सर्ट टर्मको लागि पनि हामी चाहिँ नेगेटिभ हुन्छ होइन मिनिमम पनि यो फलाउनु पर्छ है म्याक्सिमम् तपाईँहरूले थाहा नै छ त यो फाइनेन्स इन्डेक्समा है ओके गाइज यस्तो नेप्से वाइज चाहिँ डराउनु परेन हामी स्पेसिफिक हामी इन्सुरेन्स माइक्रो र हामी होटल सेक्टरमा फोकस रहन्छौँ है यो तिनवटा सेक्टरमा चाहिँ हामी फोकस गर्छौँ है त ओके गाइज तपाईँहरूले चाहिँ स्विङ ट्रेडको लागि चाहिँ राख्नु भएको छ भने चाहिँ नडराउनुहोस् होल्ड गर्नुहोस् सर्ट टर्म ट्रेडको लागि छ भने तपाईँहरूले थाहा नै छ है त अस्ति नै प्रफिट बुकिङ गर्ने हो अब यो अब आएर चाहिँ प्रफिट बुकिङ गर्ने होइन त तपाईँहरूले चाहिँ बाइङ गर्नुभएको छैन भने चाहिँ आउली चार्टमा हेर्नुहोस् नेप्से वाइज है या कम्पनी वाइज हेर्नुहोस् आउली चार्टमा बाइङ सिग्नल दियो भने चाहिँ तपाईँहरूले चाहिँ बाइङ गर्न सक्नुहुन्छ यस्तो डराउनु पर्ने केही छैन यो फलिङ आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ बाइङको रूपमा यो मौकाको रूपमा तपाईँहरूले चाहिँ लिनु होला है त ओके गाइज हाम्रो यो एनालिसिस मन पऱ्यो भने चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला लाइक गरिदिनु होला अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।